नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले 11वटा अब्जेक्टिभ क्वेसनहरू चाहिँ यहाँहरूलाई विशेष गरी एमएड थर्ड सेमेस्टरका साथीहरूलाई चाहिँ सहयोगी हुनेछ भनेर मैले 11वटा अब्जेक्टिभ क्वेसनहरू चाहिँ यहाँ ल्याएको छु यस भिडियोमा। आशा छ यस अब्जेक्टिभ क्वेसनलाई नि यहाँहरूले मन पराउनुहुनेछ, लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ, साथै सब्स्क्राइब नगरेका साथीहरूले सब्स्क्राइब गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सुरु गरौँ आजको क्वेसनबाट। 1. A teacher classifies his students according to mental abilities as superior, average and inferior. Which measurement scale is used in his example? Nominal, ordinal, interval, ratio. कुन मेजरमेन्ट स्केल हो त यो इम्पोर्टेन्ट क्वेसन पनि हो। अघिल्लो साल सोधिसकेको क्वेसन हो यो। एकछिन गेस गर्नु होला। यहाँले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ है त। ऑर्डिनल स्केल। नेक्स्ट क्वेसनमा जाउँ। द प्राइमरी फंक्शन अफ मेजरमेंट इन एजुकेशन इज टू प्रोवाइड अ बेसिस फर स्टूडेंट इवैल्यूएशन, डाटा फर करिकुलम रिसर्च, एम्प्लॉयमेंट फर द इवैल्यूएटर, ग्रेड्स टू स्टूडेंट्स इन टेस्ट। कुन चाहिँ अप्सन मिल्ने जस्तो लाग्छ गेस गर्नुहोस्। हेरौँ यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन। अ बेसिस फर स्टूडेंट इवैल्यूएशन इज द राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। मेजरमेंट इज अ नन न्यूमेरिकल डिस्क्रिप्सन अफ objects, traits, etc. that which remains constant with person, trait or attributes, quantifying certain aspects of human or non-human, and in itself and cannot be used for evaluation. कुन चाहिँ उत्तर ठीक हो जस्तो लाग्छ एकछिन गेस गरौँ। यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ। मेजरमेंट इज क्वान्टिफाइङ सर्टेन एस्पेक्ट्स अफ ह्युमन अर नन ह्युमन। मेजरमेंट इज क्वान्टिफाइङ भन्ने वर्डलाई चाहिँ कोड गर्नु होला। नेक्स्ट क्वेसनमा जाउँ। अ सिस्टम फर असाइनिङ भ्यालुज अर स्कोर्स टु क्यारेक्टरिस्टिक्स अन्डर कन्सिडरेसन इज कल्ड एज मेजरमेंट, स्केल, टेस्ट, असेसमेंट। कुन चाहिँ सही उत्तर हो जस्तो लाग्छ एकछिन गेस गर्नुहोस्। ओके हेरौँ है त यहाँहरूले गेस गर्नुभएको उत्तर ठिक छ कि छैन। स्केल। A system for assigning values or scores to characteristics under consideration is called as scale. स्केल के अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। पर्सेन्टाइल र्याङ्क्स एज ग्रेड इक्विभ्यालेन्स क्यान बी युज्ड फर डट स्केल। नोमिनल स्केल, ऑर्डिनल स्केल, इन्टरभल स्केल, रेसियो स्केल। कुन चाहिँ स्केल हो गेस गर्नुहोस्। यस्तो र्याङ्क्स, एज ग्रेड, यस्तो चाहिँ पर्सेन्टाइल र्याङ्कमा चाहिँ कुन चाहिँ स्केल चाहिँ पर्छ एकछिन गेस गर्नुहोस्। यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ। ऑर्डिनल स्केल। पर्सेन्टाइल र्याङ्क, एज ग्रेड इक्विभ्यालेन्स क्यान बी युज्ड फर ऑर्डिनल स्केल। नेक्स्ट क्वेसनमा जाउँ हामी। डट इज कल्ड एज द हाइएस्ट स्केल अफ मेजरमेंट। नोमिनल स्केल, ऑर्डिनल स्केल, इन्टरभल स्केल, रेसियो स्केल। कुन चाहिँ स्केल चाहिँ हाइएस्ट स्केल अफ मेजरमेंट हो एकछिन गेस गर्नुहोस्।
ओके, यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ। रेसियो। रेसियो इज कल्ड एज द हाइएस्ट स्केल अफ मेजरमेन्ट। यो यसको चाहिँ नोयर सम्झिनु होला। पहिलो नोमिनल, ओ ओर्डिनल, आई इन्टरभल, आर रेसियो, नोयर, एनओआइआर, नोयर। नेक्स्ट क्वेसनमा जाउँ हामी। द मेन फङ्सन्स अफ मेजरमेन्ट इन एजुकेसन इज आर प्रोग्नोसिस, डायग्नोसिस, रिसर्च एन्ड अल अफ दि एबभ। यसको उत्तर कुन चाहिँ हो जस्तो लाग्छ? एकछिन गेस गर्नुहोस्। ओके, हेरौँ यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन। अल अफ दि एबभ। अल अफ दि एबभ गेस गर्नुहुने साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। डट स्केल हैज ग्रेटर यूज इन टीचिंग लर्निंग सिचुएशन, एजुकेशनल एडमिनिस्ट्रेशन, एजुकेशनल गाइडेंस एंड एजुकेशनल रिसर्च। नोमिनल, ऑर्डिनल, इंटरवल, रेशियो। कुन स्केल चाहिँ हामीले चाहिँ एजुकेशनल गाइडेंस, एजुकेशनल रिसर्चमा चाहिँ प्रयोग गर्छौँ? यहाँहरूले चाहिँ गेस गर्नुहोस्। नोमिनल, ऑर्डिनल, इंटरवल, रेशियो। ओके, यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ। इन्टरभल स्केल। हामीले एजुकेसनल पर्पजको लागि चाहिँ इन्टरभल स्केलको चाहिँ हामी प्रयोग गर्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। स्केल हैज ग्रेटर यूज इन टिचिङ लर्निङ सिचुएसन, एजुकेसनल एडमिनिस्ट्रेसन। यो क्वेसन एउटै दोहोरियो, त्यसको लागि सरी। नेक्स्ट क्वेसनमा जाउँ। द मेन ड्रब्याक इन मेजरमेन्ट इज इरर्स, इन्स्ट्रुमेन्ट्स, अन्डरस्ट्यान्डिङ, युनिट्स। मेजरमेन्टको चाहिँ मेन ड्रब्याक के हो? एकछिन गेस गर्नुहोस्। द मेन ड्रब्याक इन मेजरमेन्ट इज इरर्स। नेक्स्ट क्वेसनमा जाउँ हामी। assigning 1 to subject x, 2 to subject y and 3 to subject z is an example of ... scale. Nominal scale, ordinal scale, interval scale, ratio scale. संकेत गर्ने भन्ने बुझियो यो हैन। 1 लाई x ले संकेत गर्यो, 2 लाई y ले, 3 लाई z ले। यो चाहिँ के को एक्जाम्पल हो भने नोमिनल को हो कि ऑर्डिनल को हो कि इन्टरभल को हो कि रेशियो स्केल को हो? एकछिन गेस गर्नुहोस्। ओके, यहाँहरूले गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन हेरौँ है त। नोमिनल स्केल। यसरी चाहिँ कुनै एउटा वस्तु अथवा चिजलाई चाहिँ अर्को एउटा वस्तुले संकेत गर्ने काम गरियो भने हामी त्यसलाई चाहिँ के भन्छौँ? नोमिनल स्केल भन्छौँ। यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आशा छ यस भिडियोले यहाँहरूलाई केही न केही सहयोग पक्कै गर्नेछ। र अन्त्यमा यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरिदिएर चाहिँ मेरो थप हौसला बढाइदिनु हुन चाहिँ म रिक्वेस्ट गर्छु। हस्, थ्याङ्क यू।